नमस्कार मेरो प्यारे महोदय, यी कुरा नभुल्ने मान्छेले जीवनमा कहिल्यै पनि दुःख पाउँदैन, जहाँ गए पनि दुःख पाउँदैन। चाणक्य नीतिमा आधारित छ यो भिडियो। मानिसका लागि जवानीको समय एकदमै महत्त्वपूर्ण समय हो, तर त्यही समय सबैभन्दा बेवकुफी समय पनि हो। सबैभन्दा धेरै कुरा सुन्ने, सबैभन्दा धेरै सिक्ने समयमा न कसैको कुरा सुन्न मन लाग्छ हामीलाई, न कसैको सल्लाह मान्न मन लाग्छ हामीलाई, लाग्छ त केवल आफ्नो मनोमानी गर्न मन लाग्छ। यसैले यो समयलाई, जवानीको समयलाई बेवकुफी समय हो भनेर मैले भनिदिएँ। नरिसाउनुहोस्, चाणक्य नीतिमा आचार्य चाणक्यले अन्तिम भागमा एउटा यस्तो महत्त्वपूर्ण कुरा बताउनु भएको छ कि तिमी जहाँ जाऊ तिमीले यी कुरा नबिर्स, तिमीले कहिल्यै पनि दुःख पाउने छैनौ, कष्ट भोग्नु पर्ने छैन भनेर भनेका छन् आचार्य चाणक्यले। त्यही चाणक्य नीतिको आधुनिक रूपमा म आज यी कुराहरू बताउँछु कि उहाँले बताएका कुराहरूको आधारमा तपाईँले पनि यी कुराहरू ध्यान दिनुहोस्। तपाईँले यी कुरा ख्याल राख्नुभयो भने तपाईँले जीवनमा कहिले पनि दुःख भोग्नु पर्दैन, कहीँ गए पनि जहाँ पुगे पनि तपाईँले दुःख भोग्नु पर्दैन। नम्बर एक, हरेक व्यक्तिलाई आफ्नो साथी नसम्झिनुहोस्। प्रत्येक चिनजानका व्यक्तिलाई मित्र नसम्झिनुहोस्। साथी चिन्न समय लाग्छ। जस्तो बिरामी पर्दा, दुःख आपत आइपर्दा, गरिबीले सताउँदा, कसैसँग खतरा हुँदा, कानुनी उल्झन र समस्यामा फस्दा बल्ल चिनिन्छ साथी भनेको। कुनै मोडमा परिचय भएर रेस्टुरेन्टमा एक दुई कप चिया कफी खाएकै भरले साथी भइँदैन। साथी त न मरुन्जेलसम्मको हुन्छ, त्यो पो हो साथी। त मरेर मलाई के फरक पर्छ र, तेरो समस्या टार्ने म तेरो बाउ हो र भन्ने सोच्ने साथीको अप्ठ्यारोमा पन्छिने त्यस्तो साथी हुँदैन। साथी चिन्नुहोस्, कहिल्यै दुःख हुँदैन भन्न खोजेको हो। चिन्नुहोस्, हरेक व्यक्ति साथी हुँदैन, हरेक सँगै बसेर चिया खाने हरेक व्यक्ति साथी हुँदैन। जो कोहीलाई दोस्त नसम्झँदा राम्ररी फसिन्छ, यो जिन्दगीमा सिक्नुपर्ने कुरा हो। चिन्नुभयो भने कहिल्यै दुःख महसुस हुन्न, यो नबिर्सनुहोस् पहिलो कुरा। नम्बर दुई, काम परेपछि मात्रै थाहा हुन्छ कामको को हो र बेकामको को हो भनेर। कामको को हो र को होइन भनेर काम परेपछि मात्रै चिनिन्छ। कठिनाइमा थाहा हुन्छ साथी को हो भनेर, अथवा कठिनाइमा मात्रै थाहा हुन्छ साथी हो कि चिनजानीको मात्र हो। जब पैसा सकिन्छ र गरिबी आउँछ तब आफन्त पनि टेरिन्छ। स्त्री असल कि कमसल त्यति बेला चिनिन्छन्, दुई तिन दिन रिचार्ज कार्ड नपठाउनुहोस् त गर्लफ्रेन्डले पनि वास्ता गर्न छोड्छिन्। नपत्याए मिलेको बखत उसको मोबाइल चेक गर्नुहोला, तपाईँको नम्बर कतै रिचार्जवाला दाई भनेर सेभ गरेको पनि हुनसक्छ। विचार गर्नुहोस्, तपाईँ प्रफुल्ल नहुनुहोस्, तपाईँ मख नपर्नुहोस्। अर्को कुरा, माया प्रेमको सवालमा रूप होइन गुण हेर्नुपर्छ। रूप सौन्दर्यता भन्ने कुरा त बहुत ज्यादा टिक्यो भने 10 वर्ष टिक्ने हो, गुण त जिन्दगीभर टिक्छ, जिन्दगीभर रहन्छ गुण त। तपाईँलाई जिन्दगीभर काम लाग्ने कुरा प्रभावकारी हुने होइन। अर्को कुरा, जिउँदो रहनलाई त सबैभन्दा पहिला अक्सिजन चाहिन्छ, त्यसपछि पैसा चाहिन्छ। मान्छे पैसाले प्यार, चोखो माया र विश्वास किन्न सकिन्छ भन्छ। तपाईँसँग पैसा छैन भने वा तपाईँ बिहेका लागि केटी हेर्न, केटी माग्न जानुभयो भने केटीका बाउले सबभन्दा पहिला के सोच्छन् थाहा छ, कति कमाउँछौ बाबु। पैसा छैन भने पावर छैन, नाता कुटुम्ब इष्टमित्र पनि पैसा खोज्छन्। यो कुरा विचार गर्नुहोस्, जिन्दगीमा काम लाग्ने कुरा गरेको छु, युवा पुस्ताहरूले जान्नुपर्ने कुरा हो यो। पैसा नकमाएको छोरोलाई बाउले पनि काम नलाग्ने भन्छन्,
इज्जत कमाउनलाई पनि पहिलो कुरा पैसा चाहिन्छ। तसर्थ पैसा नाम कमाउनु पर्छ भन्ने कुरा नबिर्सनुस्। पहिले पैसा अनि नाम, तर यसको नाउँमा कहिले पनि ओभर एक्टिङ नगर्नु होला। आफ्नो अत्यावश्यकीय गुजाराका लागि पैसा कमाउनै पर्छ। पैसा साध्य नभए पनि साधन हो, बिर्सनु हुँदैन यो कुरा पनि। नाम कमाउन विद्या चाहिन्छ, विद्या आर्जन गर्न पनि पैसा चाहिन्छ, यो कुरा नबिर्सन जरुरी छ। बिर्सन नहुने कुरा हो यो पनि, होइन त? तपाईँलाई लाग्दैन यस्तो? नम्बर छ, पाँचवटा कुरा बताइसकेँ मैले, छैटौँ कुरा बताउँदैछु म तपाईँलाई। अर्को तपाईँले बिर्सन नहुने कुरा, जीवनमा पराई स्त्रीलाई माता समान सम्झिनुहोस्, पराई धनलाई माटोसरी सम्झनुहोस्, अरू दोस्रोको सुख दुःखलाई आफ्नो सुख दुःख सम्झिनुहोस्। यदि यही कुरालाई मानेको भए रावण, दैत्यका राजा रावण अहिलेसम्म जीवित हुन्थे। दुर्योधनले लामो समय राजका चलाउन पाउँथे। नबिर्सनुहोस्, बहुतै काम लाग्ने कुरा हो यो। रावणको अन्त्य किन भयो? पराई स्त्रीलाई हेर्ने उसको नजर के थियो? स्त्रीलाई उसले कसरी वशमा लियो, कसरी अपमान गर्थ्यो, विलासी वस्तु सम्झिन्थ्यो। त्यसैको कारण उसका ठुला ठुला सोचहरू, उसको ठुलो ठुलो बडेमानको खुबी पनि एकछिनमा माटोसरी भयो। नम्बर सात, जति दुःख तपाईँले आमालाई दिनुभयो, तपाईँ जन्मदा तपाईँले आमालाई दिनुभयो, थाहा पाउने भएपछि आमालाई कहिल्यै पनि दुःख नदिनुहोस्। जन्मिँदा तपाईँले जति दुःख आमालाई दिनुभयो, अब थाहा पाउने भएपछि कहिल्यै पनि आमालाई दुःख नदिनुहोस्। यो नबिर्सनुहोस्, यो कुरालाई बिर्सनु भएन भने तपाईँले जीवनमा कहिले पनि दुःख पाउनुहुन्न, जहाँ पुगे पनि दुःख पाउनुहुन्न। अर्को कुरा, जसरी हजारौँको भिडमा पनि आफ्नी आमालाई हामी सजिलै चिन्छौँ नि, त्यसै गरी आफ्नो उद्देश्यलाई पनि जस्तो सुकै, जत्रो सुकै भिडमा पनि पहिचान गर्नुहोस्। जसरी हजारौँको भिडमा पनि आफ्नी आमालाई हामी सजिलै चिन्छौँ, त्यसै गरी आफ्नो उद्देश्यलाई पनि जत्रो सुकै भिडमा पनि पहिचान गर्नुहोस्। भेट्नुहोस्, खोज्नुहोस्, पकड्नुहोस्, यसरी उसरी जसरी पनि आफ्नो उद्देश्य भेटेरै छोड्नुहोस्। सकेसम्म राम्रो गर्नुहोस्, राम्रो गर्न नसके राम्रो गर्ने कोसिस गर्नुहोस्, तर नराम्रो नगर्नुहोस्। यदि यसो गर्नुभयो भने तपाईँको जीवनमा दुःख आउनुभन्दा अगाडि नै दुःख भाग्छ। लेखेर राख्नुहोस् यो कुरा। यदि यति कार्य तपाईँले गर्नुभयो भने तपाईँको जीवनमा दुःख आउनुभन्दा अगाडि नै दुःख भाग्छ। अर्को कुरा बताउँछु म तपाईँलाई, भनिन्छ नि, आफ्नो लागि त सबै जिउँछन् तर अरूको लागि जिउनुपर्छ। तर अरूको लागि जिउने बहानामा मैन बत्ती चाहिँ आफै सिद्धिनु त भएन नि। त्यसैले आजको युगमा सबैभन्दा पहिले तपाईँ आफू जिउनुहोस् अनि अरूलाई बचाउनुहोस्। आफू बाँचेर अरूको रमिता हेर्नु पो अपराध। आफू बाँचेर अरूलाई बचाउनुहोस्। समाजको सेवा गर्नलाई पनि तपाईँसँग इनर्जी चाहिन्छ। त्यसका लागि पहिले तपाईँको पेटमा अन्न आवश्यक पर्छ। भोको पेटले पनि सेवा हुँदैन। तर आफ्नो मात्रै मतलब नहेर्नुहोस्, आफ्नो पेट भर्नुहोस् अनि अरूको पेट भर्न मरिमेट्नुहोस्। आफ्नो पेट भरेर अरूको पेट भर्न मरिमेट्नुपर्छ, तपाईँ जहाँ गए पनि तपाईँकै जयगान हुनेछ। तर यहाँ आफ्नो पेट भर्ने बहानामा अर्काको पेटमा लात्ती लगाउन अगाडि सर्छन् र त दुःख पाउँछन् मान्छेहरू। आफ्नो पेट भर्ने बहानामा अरूको पेटभित्रै हात हाल्छन्, उस्तै पऱ्यो भने आन्द्रा भुँडी मुटीको मुटु कलेजो तानिदिन्छन् मान्छेहरू र चोक्टा चोक्टा परेर खाइदिन्छन्। यो महत्त्वपूर्ण कुरा आजको भिडियोमा मैले तपाईँलाई सेयर गरेँ। कस्तो लाग्यो? तपाईँको विचार कमेन्टमा लेख्नु होला। भिडियोलाई बिटमा आउने अनुमति माग्छु। जय होस्।